नमस्कार, म जेबी पुन। तपाईँ नेपाल खबर। अब चुनावको लहर चल्यो, चुनाव चर्चा आजबाट म सुरु गर्दैछु। अस्तिसम्म स्थानीय चुनाव चर्चा गरिरहेको थियौँ, अबदेखि सङ्घीय र प्रदेश सभाको चुनाव चर्चा आजदेखि सुरु। यो चाहिँ भिडियोमा के मसँग आज झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओली पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हराउँछु भनेर चुनावी मैदानमा उत्रिनुभएका एकजना के भन्ने लेखक, विश्लेषक, पत्रकार, कुनै बेलाको प्राध्यापक हो पनि उहाँ हुनुहुन्छ मसँग। युग पाठक प्रायः चुनाव चर्चामा, यसभन्दा अगाडि चुनाव चर्चामा स्थानीय निर्वाचन सम्बन्धी हामीले विश्लेषण गरेका थियौँ। अहिले चाहिँ आफै चुनावी मैदानमा भिड्न तत्पर देखिनुभयो। तपाईँले चुनावीमा यो केपी शर्मा ओलीकै उसमा क्षेत्रलाई किन ताक्नु भएको? त्यसको दुईटा कारण छन्। एउटा चाहिँ यो चुनावलाई सबै मान्छेहरूले सामान्यतया लिने कसरी हो भन्दाखेरि बुल फाइट जस्तो गरी लिने त हो होइन। चुनावमा को भिड्छन्, कसरी भिड्छन्, के हुन्छ, कसको शक्ति ताकत कति छ, कसले कति पैसा खर्च गर्न सक्छ, एउटा बुल फाइटको रूपमा लिने गरिन्छ। तर त्यही चिज जुन कुराले हाम्रो समाजलाई एक प्रकारको निराशामा धकेलेको छ, एक प्रकारको इस देश में कुछ नहीं होता टाइपको स्थितिमा धकेलेको छ, त्यो चिजको कारण खोजेर त्यसको कारण पत्ता लगाएर त्यो कारणबाट यो देशलाई नै बाहिर निकाल्नुपर्छ भनेर होमिन लागेको। एकछिनै रोक्नुहोस् है। तपाईँले भन्दै हुनुहुन्छ कि भन्दाखेरि म अब नयाँ चिज गर्छु, अथवा समाज एउटा ट्रेडिसनल उसमा धारमा हिँडिरहेछ, परम्परागत संरचनामा हिँड्न खोजिरहेको छ, तर म त्यो ट्र्याकलाई चेन्ज गर्छु भन्दै हुनुहुन्छ। तर तपाईँ आफै नै फेरि त्यही परम्परागत संरचनाले एउटा निर्माण गरेको, तपाईँहरूकै शब्दमा विकृत पुँजीवादले सिर्जना गरेको पथलाई नै पछ्याउँदै हुनुहुन्छ भनेपछि त चेन्जेस त आएन नि त। अथवा त मैले भनेको के भन्दाखेरि तपाईँ चुनावमै होमिने हो भने त तपाईँले जुन नयाँ कन्सेप्टको कुरा गरिराख्नु भएको छ यसमाको तात्विक भिन्नता चाहिँ के हो? त्यसमा चाहिँ कस्तो हो भने त्यो तात्विक भिन्नता बिस्तारै ल्याउने हो। अहिले तपाईँ जहाँ उभिनु भएको छ त्यहीँबाट काम थाल्नु पर्यो। काम थाल्नको लागि यहीँबाट थाल्ने, अनि त्यसमा पनि कहाँनिर उभिएर थाल्ने त तपाईँसँग देशभरि कुनै एक ठाउँ रोज्ने तपाईँले पाउनुभयो काम थाल्नलाई, जहाँबाट थाले पनि पाइयो। नयाँ विचारसहितको काम थाल्ने के गरी भन्दा चुनावको मार्फतबाट थाल्ने, यो एउटा विधि भयो होइन। अनि त्यो पनि कहाँबाट थाल्ने त भन्दा झापा क्षेत्र नम्बर 5बाट थाल्ने, जहाँ हालका योभन्दा अगाडिका प्रधानमन्त्री, एमालेका अध्यक्ष, अनि हाम्रो अहिलेको परम्परागत राजनीतिमा भनिएको भाषामा स्वप्नदर्शी होइन, एकदमै पपुलर मानिएको नेताले जितेको ठाउँ, अहिले अब लड्नुहुन्छ कि लड्नु थाहा भएन होइन, उहाँले जितिरहेको ठाउँ त्यहाँबाटै थाल्ने। त्यहाँबाट किन थाल्ने भन्दा उहाँहरूले जस्तो खालको विचार पद्धति, यो तपाईँले संसदीय व्यवस्था अथवा राजनीति चुनाव गर्ने के गर्ने खालको राजनीति कस्तो खालको राजनीति हो भन्ने बारेमा एउटा लामो समयदेखिको डिस्कोर्स छँदैछ। त्यो विकृत पुँजीवाद हो कि के हो भन्ने होइन। तर यही प्रणालीभित्र पनि अथवा राज्य र जनतालाई जोड्ने उपाय खोज्ने, कहाँबाट खोज्ने त भन्दा त तपाईँ सबभन्दा पहिला त यो प्रणालीभित्रै काम गरेर हिँड्नु पर्यो, थाल्नु पर्यो नि त। त्यो थाल्नको लागि यो प्रणालीभित्रको आजको निराशामा ल्याइ पुर्याउने पात्रहरूमध्ये आजको सबैभन्दा शक्तिशाली पात्र को भन्दा केपी ओली। त्यही भएर उहाँसँग भिडियो भने नि मेरो विचार चहकिलो हुन्छ। भनेपछि मैले तपाईँलाई यसमा के क्रस क्वेसन गर्न खोज्दै थिएँ भन्दाखेरि तपाईँ केपी ओली शर्माको ठाउँमा कमरेड प्रचण्डको चितवनमा गएर पनि उठ्न सक्नुहुन्थ्यो होइन, तर त्यहाँ नउठिकन अथवा शेरबहादुर देउवाको सुदूरपश्चिममा गएर पनि उठ्न सक्नु, अथवा यहीँ काठमाडौँमा पनि गगन थापाको ठाउँमा अथवा अरू शीर्ष नेताको ठाउँमा, शीर्ष नेता उठेको ठाउँमा भन्नु खोजेको, त्यो ठाउँमा नगइकन केपी शर्मा ओलीकै ठाउँमा जानुको साङ्केतिक अर्थ तपाईँले अलिअलि बताइराख्नु भएको छ। त्यो साङ्केतिक अर्थ भनेको तपाईँले भन्न खोजेको के भन्दाखेरि ओलीको नेतृत्वमा दक्षिणपन्थ धार चाहिँ त्यतातिर लम्किरहेको हुनाले ओलीकै धारलाई च्यालेन्ज गर्न म प्रगतिशील, तपाईँले प्रगतिशील भन्नुहुन्छ आफूलाई, म प्रगतिशील धारको नेतृत्व गरेर त्यहाँ जान्छु भन्नु खोज्या हो। अब यसको पनि दुईटा भाषा छ क्या। एउटा भाषा हामीले आजसम्म बनाइरहेको
हामीले मानिरहेको छलफल गरिरहेको डिस्कोर्स गरिरहेको भाषामा यही हो, तपाईँले भन्ने कुरा मिल्यो होइन। तर म चाहिँ त्यो भाषाको बक्सबाट पनि बाहिर निकाल्ने भन्नेमा छु। राजनीतिलाई त्यो भाषाको बक्सबाट पनि बाहिर निकाल्ने र त्यसलाई मैले के भनेको छु भने हामीले आजसम्म मानिआएको, हामीले अभ्यास गरिआएको विचार, त्यसले निर्माण गरेको भाषा, त्यसले निर्माण गरेको सत्ता, त्यसले निर्माण गरेको समाज, चरित्र, शक्तिको चरित्र, यो सब चिजमै प्रश्न गर्नुपर्ने बेला भएछ भनेर मलाई त्यस्तो लागेको छ। अहिले यो सब चिजलाई मैले एउटा नाम दिएको छु, अङ्ग्रेजीमा युरो कोलोनियल प्याराडाइम भन्ने नाम दिएको छु यसलाई मैले। त्यसलाई नेपालीमा भन्नु भने तपाईँले युरो औपनिवेशिक चक्रव्यूह अथवा व्यूह भन्न सक्नुहुन्छ। युरोपले 500 वर्षमा निर्माण गरेको उपनिवेशवादको लहर मार्फत निर्माण गरेको वैचारिक सांस्कृतिक सारा चिजहरू छ नि, राजनीति, त्यसभन्दा बाहिर निस्कने कसरी त? अब हेर्नुहोस् है, यस्तो यस्तो अनुमान गर्ने यो होइन, यो भनेको यो रक सलिड प्याराडाइम हो, एकदम 500 वर्षमा यति बलियो बनेको छ कि यसले होइन विज्ञान प्रविधिको विकास गरेर चमत्कार गरेर अब उनीहरूको यो प्याराडाइमभित्रको भाषामा त मान्छेलाई चाहिँ एकदम खराब हालतबाट समृद्ध र एकदम गरिबीको खतम स्थितिबाट मान्छेलाई एकदम समृद्ध र असल ठाउँमा सभ्यतामा ल्याइपुर्याएको भन्ने दाबी छ होइन। यो दाबी, यो सबै चिजको यो जुन प्याराडाइम छ, यो जुन व्यूह छ, यो व्यूहबाट तपाईँको चाहिँ ऊ जस्तो लाभा जस्तो गरेर निस्कनुपर्छ। त्यही भएर जहाँ छ त्यहीँ उभिनुपर्छ भनेको त्यही भएर। तपाईँले त्यो युरो कोलोनियलको कुरा गर्दै गर्दाखेरि तपाईँ माथि लाग्ने चार्ज नि मैले अघि अनौपचारिक कुरामा भनेको थिएँ, तपाईँलाई नेपालको जुन संरचना छ त्यो विरोध गर्ने नाममा चाहिँ युरोपियनहरूकै एजेन्डामा तपाईँ युग पाठकले चाहिँ काम गर्छ भन्ने हो क्या चार्ज तपाईँमाथि। त्यो चाहिँ एक ट्रोल पनि बनाइरहेको जस्तो बनाइरहेको अवस्था छ। तपाईँ भन्दै हुनुहुन्छ चाहिँ युरो साम्राज्यको म पिरामिड तोड्छु भन्दै हुनुहुन्छ तपाईँ। फेरि अलि त्यो जुद्यो हो, मिलेन। त्यही मान्छेले नबुझेको कुरै त्यही हो। जसले यो ट्रोल बनायो नि उनीहरूले कुरो बुझेर बनाएको होइन, उनीहरूले थाहा भएर बनाएको पनि होइन। जस्तै सामान्यतया डलर खाने भन्छ नि, डलर खाने भनेर भनेको त एकदम सिम्पल। मैले एउटा लेख पनि लेखेको थिएँ, मान्छेले पढ्दैनन् क्या, पढेदेखि थाहा पाउँथे, पढ्दैनन्। अब मेरो मागेना किताब पढे पनि थाहा हुन्थ्यो, त्यसमा पनि छ। मैले व्यापक विकासको बारेमा त यति लामो रिसर्च आर्टिकल लेखेको छु होइन, त्यसमा पनि यो युरोपियन यो वैदेशिक सहायताको सत्ताले हाम्रो देशको आत्मनिर्भर अर्थतन्त्र बनाउने सम्भावनालाई कसरी ध्वस्त बनाइरहेछ त्यसबारेमा पनि लेखेको छु। अब यहाँ ठुल्ठुला प्रोजेक्ट ल्याउने, विश्व ब्याङ्क मार्फत ल्याउने, त्यसका बारेमा पनि म व्यापक आलोचना गरी हिँडेकै मान्छे हो। भनेको मेरो विचार सुन्ने, कान लगाएर सुन्ने, लेखेको आँखा लगाएर पढ्ने मान्छेले त्यो कहिले पनि भन्दैन होइन। ल अब एकदम सामान्य भाषामा भनौँ न त, सामान्य भाषामा डलर खाने भनेको हो त पछिल्लो समयमा चाहिँ खास गरी आदिवासी जनजातिको, मधेसीकोलाई पनि धेरै भन्दैनन्, महिलाको, आदिवासी जनजातिको मुद्दा उठाउने मान्छेहरूलाई चाहिँ पहिचानको, दलितको मुद्दा उठाउनलाई चाहिँ डलर खाने भनेर भन्ने चलन चलायो। त्यो चलाउनेहरू चाहिँ को हो भने त्यो मुद्दालाई विकृत गर्नेहरूले चलाएको हल्ला मात्र हो त्यो। तर अब हाम्रो समस्या के हो त हाम्रो देशको भने महेन्द्रका पालादेखि होइन हाम्रो देशमा वैदेशिक सहायताको सत्ता भित्रिएको, तरोसँग भित्रिएको सुरु भएको त 2007 सालदेखि नै हो। त्यो अझ तपाईँको यो प्रजातन्त्र आउनुभन्दा नि केही दिन अगाडि, केही महिना, 3 महिना अगाडि नै हो। मोहन शमशेरले पहिलो सही गरेको अमेरिकाको .4 प्रोग्राममा होइन, त्यहाँदेखि भित्रेको, सैद्धान्तिक रूपमा भित्रेको। त्यसदेखि निरन्तर महेन्द्रको पालामा त पुरै भित्रेको होइन। शिक्षाको हाम्रो डिजाइन अमेरिकी युनिभर्सिटीले गरेको, हाम्रो शिक्षाको सम्पूर्ण डिजाइन नै उनीहरूले गरेको होइन। त्यसपछि हाम्रो विकासको डिजाइन उनीहरूले आएर गरिदिएको भयो। अनि तपाईँको त्यति बेलैदेखि भनौँ न अमेरिकन एजेन्सी, बेलायती एजेन्सीहरू, सारा एजेन्सी लागेर हामीलाई अन्डर डेभलप्ड भनेर होइन ब्रान्ड बनायो। नेपाली भनेको अन्डर डेभलप्ड हो, यिनीहरू अविकसित, अल्प विकसित हो भनेर उनीहरू जस्तै विकसित बनाउने भनेर अनेकौँ प्रोजेक्ट लिएर आएर होइन काम गरेको देश हो यो। त्यही भएर यो देशको सेना डलर खाने हो, सेनामा प्रोजेक्ट छ विदेशीको। यो देशको पुलिस डलर खाने हो, पुलिसमा प्रोजेक्ट छ। यो देशको कर्मचारी तन्त्र डलर खाने हो, हरेक मन्त्रालयमा विदेशीको प्रोजेक्ट छ, जहाँ जानुहोस् होइन। प्रधानमन्त्री कार्यालय विदेशीको डलर खाने हो होइन। त्यसपछि अब के भयो, आरोपै लाउने त हो नि होइन, आरोपै लाउँदा साँच्चीकै रियालिटी यही हो। तर यसलाई डलर खाने भनेर सिधा साधा आरोप लाउने, त्यसपछि सारा मुद्दाको कुरा गर्ने एनजिओ, आइएनजिओ डलर खाने भइगयो होइन।
अब तपाईँको त्रिभुवन विश्वविद्यालयमा एडिबीको विश्व ब्याङ्कको प्रोजेक्ट चल्छ, त्रिवी पनि डलर खाने भइहाल्यो होइन। अब तपाईँको आँखा यो अस्पताल हाम्रो बनाएछन् नि हाम्रो सन्दुक रोहितले, तेलगङ्गा, त्यत्रो सेलिब्रेटेड, विदेशीहरूको अनेक प्रोजेक्ट ल्याएरै गर्नुपर्छ, हाम्रोमा अब आफै गर्ने छैन, त्यो पनि डलर खाने नै भयो। भनेको तपाईँले डलर खाने खोज्नुभयो भने देशमा जति पनि पाइन्छ, तर म आफैले व्यक्तिगत रूपमा चाहिँ यस्तो प्रोजेक्टहरूमा कहिले पनि काम गरेको छैन। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने फेरि मलाई नै डलर खाने किन भन्छन् होला त, रमाइलो छ नि त। मैले व्यक्तिगत रूपमा त गरेको छैन, कुनै एनजिओमा काम पनि गरेको छैन, कुनै त्यस्तो प्रोजेक्टमा काम पनि गरेको छैन, म कुनै सरकारी के अरे अफिसको कर्मचारी पनि होइन, म आर्मीको मान्छे पनि होइन, म पुलिसमा जागिर खाएको पनि छैन, म त अहिले पछिल्लो समय त्रिवीमा पनि छैन होइन। अब पहिला मकवानपुर बहुमुखी क्याम्पसमा पढाउँथेँ। अब त्यो पढाउने बेलामा त्यो क्याम्पसमा पनि वर्ल्ड ब्याङ्कको त्यो क्याम्पसलाई अब त्यो कम्युनिटी क्याम्पस हो, त्यो चाहिँ त्रिवीको खालि अफिलिएसन लिएर चलाएको कम्युनिटी क्याम्पस हो होइन। त्यो क्याम्पसको चाहिँ स्तर उन्नति गर्ने र त्यसलाई कम्युनिटी युनिभर्सिटी बनाउने भन्ने प्रोजेक्ट विश्व ब्याङ्ककै प्रोजेक्ट चलेको थियो त्यहाँ होइन। अब को डलर खाने हो, को डलर खाने? हाम्रोमा मतलब के भने यही हो हाम्रो राजनीति। कहाँ हाम्रो राजनीति बिग्रेको छ भनेर 10 वर्षदेखि खोज्दा मैले के पत्ता लगाएँ भने हामीलाई गाली गर्ने शब्द पनि युरो कोलोनियल प्याराडाइमले दिएको छ होइन। हामीलाई सास धान्ने कुरा पनि त्यही युरोपियन औपनिवेशिकताले दिएको छ। हामीलाई रातारात डिबी भर्ने ठाउँ पनि उनीहरूले नै दिएको छ होइन। हामीलाई यसरी गऱ्यो भने विकास हुन्छ भनेर टावर ठडाउन डोजर लगाउन पनि उनीहरूकै विचारले दिएको छ। अनि पढ्ने भनेको अङ्ग्रेजी पढ्यो भने जान्ने हुन्छ, नत्र जान्ने हुँदैन होइन। भनेको चाहिँ अङ्ग्रेजीमा लग्नु भएन भने स्कुलै नचल्ने होइन। सबभन्दा धेरै राम्रोसँग चल्ने के अरे शैक्षिक संस्था के हो त भन्यो भने एजुकेसन कन्सल्टेन्सीहरू, जसले विदेशमा विद्यार्थी पठाउने काम गर्छन् होइन। हो यस्तै खालको चिज हामीलाई एकअर्कालाई गाली गर्ने कुरा पनि त्यसैले दिएको छ, दङ्ग पर्ने कुरा पनि त्यसैले दिएको छ, सपना पनि त्यसैले दिएको छ, निराशा पनि त्यसैले दिएको छ। भनेको हामी यो चक्रव्यूहभित्र फँसेको छौँ। तपाईँले त्यो भन्दै गर्दाखेरि अब यो तपाईँले डलर पनि खाएको छैन, अब के अरे कुनैमा पनि काम गरेको छैन भनेपछि तपाईँ त्यो चुनाव लड्ने त तपाईँले सुरुमै भन्नुभयो चुनाव बहुत खर्चिलो छ, बहुत झन्झटिलो पनि छ, बहुत ठुलो राजनीति पनि छ त्यसभित्र होइन। अनि त्यसमा बाहुबलीहरूको पनि खुब काम हुन्छ, पाल्नु पऱ्यो होइन। त्यो चुनावी खर्च चाहिँ कसरी बेहोर्नुहुन्छ? हो अब मसँग केही पनि छैन भनेको, मसँग पार्टी पनि छैन, मसँग बाहुबली पनि छैन, मसँग पैसा पनि छैन, मसँग केही पनि छैन। तर चुनाव लड्न किन जाने त भन्दा यही यो राजनीतिलाई जस्तो बनाइएको छ यसको विचारलाई चिर्दै जनतालाई, राजनीति भनेको जनताको हुन्छ, राजनीति भनेको जनताको पहलमा जनताको हुन्छ। जनताको हुन्छ भने मलाई किन पैसा धेरै चाहियो त? अलिअलि खर्च त बाटो हिँड्दा लाग्ने भयो होइन। तर पैसा किन चाहियो त मलाई? जनताको बिचमा जानलाई मलाई पैसा चाहिँदैन होइन। जति चाहिन्छ त्यो जनताहरूले सहयोग गर्नुहुन्छ मलाई, त्यो मेरो विश्वास, आत्मविश्वास हो। किन त्यसो नगर्ने हो भने हामी हाम्रो राजनीति ठिक ठाउँमा ल्याउन पनि सक्दैनौँ। हाम्रो राजनीति विचारबाट भड्केको धेरै भयो, यो अझै भड्किनेवाला छ। विचार चाहिँदैन भन्यो अनि विचारले मान्छेको गतिविधि, चिन्तन, सोचाइ, रिस, आक्रोश सबै विचारले निर्धारण गरिरहेछ होइन। तपाईँले वैचारिकै कुरा गर्दै गर्दाखेरि अहिलेको चुनाव, आउने चुनावमा, कम्तीमा पनि आउने चुनावमा, स्थानीय निर्वाचनको चुनावमा त विचारभन्दा पनि प्राविधिक अथवा विकासले बढी लिड गर्ला होइन। तर अब आउँदो चुनावमा चाहिँ मङ्सिर 4 को चुनावमा चाहिँ दलहरू अथवा हामीले राजनीतिक डिस्कोर्स हेर्दाखेरि वैचारिकी बिनाको चुनाव जस्तो लाग्छ मलाई चाहिँ। कम्तीमा कुनै पनि राजनीतिक दलले कुनै पनि खास विचारहरू बोकेको देखिँदैन। जस्तै हिजो संविधान सभाको चुनाव गर्दाखेरि, त्यति बेलाको 64-70 को चुनाव गर्दाखेरि खास एजेन्डाहरू थिए नि। 48 सालको चुनावमा पनि खास एजेन्डा थियो। तपाईँको त्यसपछिको चुनाव बिचबिचमा भएका संसदीय निर्वाचनमा पनि एउटा खास एजेन्डाहरू बोकेर हिँडेका हुन्थे क्या दलहरूले। खास घोषणापत्र पनि त्यसका आकर्षक रूपमा लेखिएका हुन्थे। एमालेकै हेर्नुभयो भने 9 महिनाको शासनकालदेखि लिएर। तर अब हुने चुनावमा चाहिँ त्यस्तो वैचारिकीको टेकेको अथवा त्यसमा विचार बिनाको जस्तो देखिन्छ। गठबन्धन छ, त्यसको कुनै विचार छैन। तपाईँ चाहिँ हिजो के अरे थाई सरकारको नारा पनि फेल गराइदियो गठबन्धनको। हिजो नै असफल भइसक्यो गठबन्धनको राजनीति, थाई सरकार सम्भव भएन होइन, नहुँदो रहेछ भन्ने देखायो।
तथाकथित थाई सरकार मैले किन भनेको भन्दाखेरि थाई सरकार त राणाले पनि चलाउँथे 104 वर्ष चलाएकै थिए। हिजो त्यो भाष्य निर्माण गरिएको थियो नि, त्यो पनि छैन अहिले। मैले भन्न खोजेको यो पृष्ठभूमिमा मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँ विचार भनिराख्नु भएको छ। तपाईँको अहिले विचार सुन्दाखेरि नि तपाईँ युरोपियन कोलोनियलको कुरा गरिराख्नु भएको छ र यस्तै विचार चाहिँ कमोबेस रूपमा इन्डियामा पनि चलेको छ क्या, भारतमा। त्यसको लिड चाहिँ राजशासनले गर्छ क्या वैचारिक रूपले। के भन्छ भन्दाखेरि हिजो हामी कोलोनियल भयौँ होइन, अरूको अधीनको अरूको दिमागले निर्देशित भयौँ, परिचालित भयौँ, अरूको मगजबाट सञ्चालित भयौँ। त्यो हाम्रो पूर्वीय दर्शनबाटै किन हामीले चाहिँ विकासको अवधारणा नगर्ने, सिद्धान्त किन प्रतिपादन नगर्ने, किन हाम्रो पूर्वीय सभ्यताबाट त्यसको नगर्ने, किन पश्चिमाहरूको पछि लाग्ने भनिरहेछ क्या। त्यो मोदीले लिड गरिरहेका छन् पोलिटिकल्ली। वैचारिक रूपले चाहिँ दार्शनिक रूपले चाहिँ आरएसएसहरूले चाहिँ त्यसलाई मलजल गरेको अथवा त्यसलाई दृष्टिकोण दिएको देखिन्छ क्या। कतै तपाईँको विचारको त्यो समकक्षता त्यो हो कि भनेर मलाई चाहिँ त्यस्तो कता लागेको। त्यसमा के समानता छ? हो, अहिलेको सबैभन्दा ठुलो सङ्कट, मैले यसलाई वैचारिक सङ्कट भनेको छु, दार्शनिक सङ्कट हो यो भनेर भनेको छु। यो इन्डियामा मात्रै होइन, तपाईँको यही कुरा तपाईँको अमेरिकामा पनि ट्रम्पहरू इभान्जेलिक चर्चवालाहरूले यही कुरा उठाएको हो होइन। उनीहरूको दृष्टिकोणबाट हेर्दा उनीहरू हामी गोराहरू, हामी सुपेरियर हो, हाम्रो यत्रो वर्ष 500 वर्षमा हामीले साइन्स टेक्नोलोजी सब थोक गरेर होइन, यत्रो दर्शनहरू निर्माण गरेर विकास गरेर यत्रो बनायौँ, अहिले हामीलाई चाहिँ च्यालेन्ज गर्ने हामी सुपेरियरै हो भनेर व्हाइट सुप्रिमेसिस्टहरूले जस्तै गरिरहेछन्। त्यहाँ पनि यो कुरा यहाँ इन्डियामा मात्रै सीमित, संसारभरि छ। किन भयो त भन्ने प्रश्नको अब यसले फेरि दिने त केही होइन नि त, यसले त घृणा उत्पादन गर्ने हो। यो फेरि पुरानै कोलोनियल प्याराडाइममा हाल्ने हो यसले लगेर। यो प्याराडाइमबाट मुक्त हुँदैन भन्नलाई भाष्य छ त्यो, तपाईँले भनेको सही हो। किनभने यति बेला चाहिँ हामी दार्शनिक सङ्कटमा फँसेको भएर यो सङ्कटबाट बाहिर निस्किने, यो निराशा यो हताशाबाट बाहिर निस्किने मान्छेसँग वैचारिक दार्शनिक औजार भएन। जस्तो एउटा मार्क्सवाद थियो, त्यो मार्क्सवादको दार्शनिक औजार लिएर हिँड्न खोज्दाखेरि पार लागेको छैन। यो अहिलेको सङ्कटको समाधान त्यो दर्शनभित्र हुन्थ्यो भने त मान्छे आरएसएसमा लाग्ने थिएन नि त होइन। अर्को लिबरल डेमोक्रेसी भन्छन्, लिबरलिजम भन्छन् होइन, यो उदारवाद भन्छन्। यसभित्रले पनि समाधान नदिएपछि मान्छे अर्को खोजिरहेछ। यहाँ मात्रै हो र, युरोपमा खोजिरहेछ, अमेरिकामा खोजिरहेछ, ब्राजिलमा खोजिरहेछ, टर्कीमा खोजिरहेछ, इन्डियामा खोजिरहेछ, नेपालमा पनि खोजिरहेछ मान्छे। त्यही भएर मान्छे तपाईँले भन्नु नि यहाँ विचारको कुरा कसैले गर्दैन, यो हाम्रै देशमा गर्दैन। किन गर्दैन त? त्यो गरेर केही हुँदैन भन्ने छ क्या। भनेर विचार कुरा गरेर के कसले सुन्छ भन्ने छ नि त। त्यो कसले सुन्छ भन्ने ठाउँमा पुग्नु भनेको वैचारिक सङ्कट हो, हामीसँग भएको दर्शनहरूले काम गरेन भनेको हो। अब त्यसो भन्नको लागि तपाईँले इतिहासलाई त ल्याउनै पऱ्यो नि त। यो सङ्कट कहाँबाट आयो त भन्दा युरो कोलोनियल प्याराडाइम भनेको त्यही हो। युरोपले 500 वर्ष अगाडि सुरु गरेर पछिल्लो 400 वर्षमा चाहिँ एकदम गति दिएर संसारलाई यहाँसम्म ल्याइपुर्यायो। तर त्यो गर्नको लागि उसले के गर्यो त भन्दा संसारभरि उसले उपनिवेश बनायो। सबै संसारको चिज सब लुटेर लिएर गयो। 1,25,00,000 भन्दा बढी अफ्रिकीहरूलाई दास बनायो। दासकै व्यापार एटलान्टिक महासागरमा गर्यो, ट्रान्सपोर्टेसन गर्यो, व्यापार गर्यो। अनि संसारभरि त्यसैको जगमा उसले इन्डस्ट्रियलाइजेसन खडा गर्यो, त्यसैको जगमा उसले पुँजीवाद निर्माण गर्यो। त्यो गरिसकेपछि हामीलाई दार्शनिक रूपमा भन्ने बेलामा चाहिँ एउटा एकदम सेनिटाइज गरेर पखालेको क्या, दोष जति पखालेको लोकतन्त्रको डेमोक्रेसीको परिभाषा ल्याएर दियो, मार्क्सवादको परिभाषा ल्याएर दियो। त्यो ल्याएर दियो, त्यसले खराब गरेको थिएन। पछिल्लो कैयौँ दशक त्यसले कामै गरेको हो, मान्छेको समाजलाई अगाडि बढ्न मद्दतै गरेको हो। तर अब त्यसले मान्छेको त्यो हुन्छ नि त्यो मनमा अहिलेको सङ्कट समाधान हुन्छ योबाट भन्ने ठाउँ दिन नसकेपछि अब मान्छे कहाँ खोज्ने त भने चाहिँ अब कोही वेदमा खोज्न थाले, कोही बाइबलमा खोज्न थाले। अब हामीले नयाँ विचार नदिने हो भने मान्छे बाइबलमै खोजिरहन्छ, वेदमै खोजिरहन्छ। फेरि त्यसले पुर्याउन चाहिँ कहीँ पुर्याउँदैन। किन पुर्याउँदैन भन्दा ती विचारहरू पनि असफल भएर अर्को विचार आएर त्यो अर्को विचार पनि असफल भइसकेको हुनाले त्यसले पनि कहीँ पुर्याउनेवाला छैन। भनेपछि आज हामी जहाँ उभिएका छौँ त्यो ठाउँबाट अगाडि जाने नयाँ दार्शनिक प्रस्तावना हामीलाई चाहियो।
जसले चाहिँ त्यसमा तपाईँ काम गरिराख्नु भएको भनेको छ, मैले 7 वर्षदेखि सुनिरहेको हो, म 7 वर्षदेखि गरेछु। अहिले चाहिँ मैले एउटा बेसिक प्रस्तावना बनाएको छु होइन। अब भारतमा पनि हामीले एउटा सन्देश दिन सक्छौँ भन्ने मलाई लागेको छ कि तपाईँहरू साँच्चीकै दुःख परेको र त्यसबाट उम्किन खोजेको चाहिँ युरो कोलोनियल प्याराडाइमबाट हो। तर मोदीको राजनीतिले उम्किन दिन्छ त भन्दा दिँदैन, किनभने मुखले चाहिँ हाम्रो वेद महान हो भनेर भन्ने हो, चलाउने बेलामा त डोजरै चलाउने हो। उसको विकासको परियोजना पनि युरोपियनहरूले निर्माण गरेको विकासको परियोजना नै हो। त्यहाँको आम किसान, आम गरिबहरू, दलितहरू, आदिवासीहरू अनेक छन् नि यिनीमा। त्यो आम जनतालाई सँगसँगै लिएर जाने राजनीति त्यसले बनाउन सक्छ त? सक्दैन। त्यसले त फेरि दुश्मनी, जनताको बिचमा दुश्मनी निर्माण गर्ने, अनि गर्ने बेलामा चाहिँ युरोपियनहरूले जे गर्न सिकाएको थियो त्यही मात्रै गरिराख्ने। त्यो कहीँ पनि पुर्याउँदैन त्यसले। भनेको त्यो पनि प्याराडाइमभित्र फँसेकै छ, त्यसले बाहिर निकाल्न सक्दैन। त्यही भएर बाहिर निकाल्ने उपाय अब हामीले सुझाउनु पर्यो। त्यो चाहिँ कसरी? तपाईँको जस्तै मैले यो कुरा गर्दै गर्दा तपाईँले सबै चिजहरू जस्तै इन्डियामा प्र्याक्टिस भएको मोदी आरएसएसमा चाहिँ वैचारिक रूपले चाहिँ आरएसएसले प्रतिपादन गरेको, राष्ट्रिय स्वयंसेवक सङ्घले प्रतिपादन गरेको भन्छु, जुन अहिले लामो 100 वर्षभन्दा बढी लामोदेखि चलिरहेछ। अहिले बल्ल त्यो सक्सेस भयो इन्डियामा। त्यो पनि होइन भन्दै हुनुहुन्छ। युरोपियन कोलोनियलको कुरा गरिहाल्नु भयो। अमेरिकाको डेमोक्रेसीको पनि कुरा होइन रहेछ यो, 2 पार्टी सिस्टम होइन। अब बेलायतले हामीलाई सिकाएको पहिलो हुने निर्वाचन पद्धति हटाउने त्यो संसदीय व्यवस्था पनि रहन्छ। जर्मनले प्र्याक्टिस गरेको, अहिले हामीले प्र्याक्टिस गरेको सिस्टम चाहिँ जर्मनको युरोपकै सिस्टम हो अहिले संसदीय प्रणाली, त्यो पनि होइन रहेछ। होइन भनेपछि उत्तरतिरको चाइनातिरको हो क्या? त्यो पनि होइन। यहाँ एउटा नयाँ काम गर्नुपर्ने भएको छ हामीले। सबभन्दा पहिला यो प्याराडाइम चिन्नु पर्यो, किनभने यो प्याराडाइमभित्र हामी फँसाछौँ भनेर हामीले थाहा पाउनु पर्यो। त्यसपछि त्यसबाट निस्कनको लागि उपाय के हो? जस्तै लोकल्ली के गर्न सकिन्छ त हामी नेपालमा भनेर हामी सोच्न सक्ने भयौँ। अहिले राज्य सत्ता कस्तो बनाउने होइन, प्रणाली निर्वाचन कसरी गर्ने भन्नेतिर अहिले पछि गरौँला त्यो होइन। त्यो सिस्टमै बनाएर त अब मैले मात्रै गरेर हुने कुरा भएन, हजारौँ मान्छेले यसमा कन्ट्रिब्युट गर्ने कुरा हुन्छ। मेरो सुरुवातको प्रस्ताव के हो भन्दाखेरि युरो कोलोनियल प्याराडाइमले हामीलाई चाहिँ कहाँ पुर्यायो भनेर चिनौँ न त एकचोटि नेपाललाई होइन। हामीलाई कस्तो गर्ने बनायो भन्दाखेरि विकासको नाममा उनीहरूले भनेको जस्तो गर्नु पर्यो होइन। उनीहरूले विश्व ब्याङ्क मार्फत प्रेस्क्राइब गरेको अथवा एडिबी मार्फत, आइएमएफ मार्फत प्रेस्क्राइब गरेकै लाइनमा हिँड्नु पर्यो भनेर भन्यो होइन। खुला बजार अर्थनीति लिएर आऊ भन्यो, हामीले त्यही गर्नुपर्ने होइन। उनीहरूले यो प्रोजेक्ट बनाऊ ल, खुला के अरे सुक्खा बन्दरगाह बनाऊ भन्यो, त्यही बनाउनु पर्ने। अनि त्यो आलु खाएर बसेको छ, चलेको छैन होइन। अब सुक्खा बन्दरगाह बनायो भने चाहिँ उनीहरूले ऋण त थोपऱ्यो नि त हाम्रो टाउकोमा होइन। उनीहरूले ऋण थोपरेपछि चाबी उनीहरूको हातमा हुने भयो होइन। यसो गर, त्यसो गर, उसो नगर होइन, चिनको समर्थन नगर, हाम्रो समर्थन गर टाइपको उनीहरूको खेलमा फसाइदिने भयो। अनि त्यो खेलमा फसिसकेपछि हामी उम्किन नसक्ने भयौँ। यो भएको कसरी त भन्दा, यो भएको युरो कोलोनियल प्याराडाइमको एउटा विचारधाराको कुरा गर्छु, लामो कुरा गर्ने हामीसँग समय छैन। एउटा विचारधारा हेर्नुहोस् है, यो युरो कोलोनियल प्याराडाइमले बनाएको एउटा विचारले मान्छेको समाजलाई चरण चरणमा विभाजन गर्छ र के भन्छ भने तिमी अल्प विकसित हौ, तिमी विकासशील हौ, उता चाहिँ उनीहरू चाहिँ विकसित भइहाले होइन। त्यसको लागि उनीहरूले केही प्यारामिटरहरू बनाएको छ, यस्तो यस्तो भएको, यस्तो यस्तो भएको चाहिँ विकसित हो, यस्तो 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 भएको चाहिँ अलि ठिकै विकसित हुँदै गरेको हो, यस्तो यस्तो भएको चाहिँ अविकसितहरू हो भनेर प्यारामिटर बनायो। त्यो प्यारामिटर बनाए यसो हेर्दाखेरि ठिकै लाग्छ होइन, किनभने त्यो प्याराडाइमबाट हामी शिक्षित दीक्षित छौँ, हाम्रो विश्वविद्यालयले हामीलाई त्यही पढायो, हामीले पत्र पत्रिकामा रात दिन त्यही सुनेको छ, त्यही पढाएको छ। अनि अब हेर्दाखेरि हामी कस्तो बन्ने, स्विजरल्यान्ड जस्तो बन्ने, हामी नेपाललाई कसैले भन्छ सिङ्गापुर जस्तो बनाउने होइन। अब हामी आफू के बन्ने भन्ने हामीलाई थाहा भएन। यो भनेको के हो भन्दाखेरि तपाईँ हामीलाई पास्टमा भूतकालमा लगेर लोकेट गर्थ्यो। उनीहरूले भन्यो उनीहरू चाहिँ हाम्रो भविष्य हो, हामी चाहिँ भूतकाल हो, हामी त अल्प विकसित भयौँ, हामी त भूतकाल भयौँ होइन। अब भूतकालबाट त्यो भविष्यकालसम्म जानको लागि तपाईँले के गर्नु पर्यो भन्दा उनीहरूले भन्छ हामीले भनेको जस्तो गर, किनभने हामी त पहिले त्यहाँ पुगिसक्यौँ, तिमीहरू त अविकसित छौ, हामी त विकसित भइसक्यौँ, हामीले भनेको जस्तो गर भनेपछि उनीहरूले भनेको जस्तो गरेछौँ हामी पञ्चायतकालदेखि। उनीहरूले भने जस्तै अब सामान्य बाटोसाटो बनाउनु त एउटा कुरा भयो होइन, कसरी विकास गर्ने भन्दा केबाट पैसा आउँछ त्यही गर भन्यो, अनि विदेशी लगानी लिएर आऊ भन्यो
अनि वैदेशिक सहायता लिएर आऊ भन्यो। हामी तिमीहरूलाई तिमीहरू अविकसित अन्धविश्वासी तिमीहरू के भन्छ परम्परावादी भएको भए तिमीहरूलाई हामी ज्ञान दिन्छौँ भन्यो। अनि हामी उनीहरूले भनेको मान्ने भयौँ। उनीहरूले भनेको मान्दा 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 हामी यति भूतकालमा फस्यौँ कि हाम्रा बालबच्चालाई चाहिँ कहिले प्लेन चढेर त्यो भविष्य कालमा जाम टाइम ट्राभल गर्न मन लाग्यो क्या हाम्रो बच्चालाई बालबच्चालाई। त्यही भएर हाम्रो बच्चा स्कुलदेखि हुर्किने बेलादेखि सपना के बनायो त भन्दा टाइम ट्राभल गरेर अमेरिका जाने, भूतकालबाट भविष्यकालमा जाने। एकैचोटि कसले 50 वर्ष यहाँ लफडा गरिरहोस् होइन, एकैचोटि जाने भने चाहिँ हाम्रो तपाईँको स्वत्व त सक्यो नि त, तपाईँको वर्तमान काल त भएन नि त। तपाईँले आफूलाई कि भूत ठान्नु हुने भयो कि तपाईँ टाइम ट्राभल गरेर भविष्यमा जानुहुने भयो। तपाईँको वर्तमान काल नभएपछि तपाईँले आफू के गर्ने आफ्नो ठाउँमा भन्ने थाहा पाउनु भएन होइन। तपाईँ गडबडमा पर्नुभयो, आत्मिक रूपमा पनि गडबडमा पर्नुभयो, तपाईँ त निराश हुनुभयो नि त। यो सबै बताउन झापा जाँदै हुनुहुन्छ, त्यहाँ तयारी चाहिँ के छ त्यो? जब म फेरि चुनावको कुरा गरेँ, यो झापामा तपाईँले यो सबै चिज यो बताइराख्नु भएको छ नि अहिले, त्यहाँ चाहिँ कसरी बताउनुहुन्छ मान्छेहरूलाई, जनताहरूलाई, त्यहाँको तपाईँको निर्वाचन क्षेत्रकोलाई? म टोलमा गएर भन्ने कोसिस गर्छु आफ्नो कुरा, र हाम्रो समाजको आफ्नो जगमा उभिनु पर्यो भनेर भन्ने हो होइन। विकास गर्ने कुनै महापुरुषले ल्याएर दिने होइन। हामी मिलौँ न, हामी ल म नेता हुन आएँ, तपाईँ जनता हुनुभयो, एकछिनलाई तपाईँ जनता म नेता, एकछिनलाई म जनता तपाईँ नेता। अब कोलाबोरेसन चाहियो, त्यो राज्य र जनताको बिचमा कोलाबोरेसन चाहियो। हामी साँच्चै के गर्यो भने हाम्रो जनताको तत्काल उनीहरूले पाइरहेको दुःखबाट मुक्त गराउँदै अथवा त दुःखको भावनाबाट मुक्त गराउने एउटा दार्शनिक अभियान चाहियो होइन। दैनिक जीवनको दुःखबाट मुक्त गराउनलाई राज्यलाई के गराउने हो, जनता हामी सबै मिलेर गराउने हो। जस्तै मलाई त्यहाँको सांसद बनाउनु भयो भने यहाँ संसदमा धर्ना बस्ने काम मेरो होइन, त्यहाँ चक्काजाम गर्ने काम जनताको। ल भयोभरको सबै नेपाली जनतालाई विदेशमा पठाएर उनीहरूको रेमिटेन्स लिएर आएर अनि राज्य चलाउँछु भनेर भन्ने होइन। अनि उनीहरू रेमिटेन्स लिन जाने बेलामा त्यो दुइटै काम गर्नु पर्यो। त्यो त जनताले पार्टिसिपेट गर्ने हो नि त त्यसमा। फेरि त्यो मात्रै होइन, जनताले र राज्यले मिलेर अब तपाईँलाई विकासको सामान्य परियोजनाहरू चाहियो, जनता र राज्य दुइटै मिलेर गर्ने। त्यहाँ त्यो लय बनाउनु पऱ्यो कि राज्य र जनताको बिचमा जोड्ने लय बनाउनु पर्यो। राज्यले विश्व ब्याङ्क सुन्ने, जनता नसुन्ने, अनि जनताले अमेरिका हेर्ने, आफ्नो माटो नहेर्ने। यो जुन छ परम्परा, यसबाट निकालेर जनता र राज्यको बिचमा एउटा जोड्ने कामको सुरुवात तलबाट भनौँ न, तलबाट ग्राउन्डबाट सानो राज्य सत्ता निर्माण गर्ने। यो तपाईँले यही भनिरहेको कुरा जस्तै तपाईँले यो बुझाउने कुरा, यो मैले चाहिँ त्यही 74 सालको सङ्घीय निर्वाचनमा जस्तै त्यहाँ जित्ने चाहिँ पूर्व प्रधानमन्त्री ओलीजीले चाहिँ 57,139 मत ल्याउनु भएको रहेछ होइन। यहाँ लेखिरहेको छु मैले। यो ओली त्यो वाम गठबन्धनको बेला थियो यो होइन। काङ्ग्रेसले 28,297 एक्लो लड्दाखेरि, फोरमको त लगभग 2,000 रहेछ। अहिले त वाम गठबन्धन छैन, तैपनि त्यो स्थानीय निर्वाचन केही सिनारियो देखिन्छ कि त्यति बेला एमाले 41,619 ल्याएर रहेछ होइन। होइन यो स्थानीय निर्वाचनमा होइन। नेकालले 22,022 लिएको रहेछ, माओवादीले 10,788 लिएको रहेछ, राप्रपाले 8,853 लिएको रहेछ कि। भनेपछि अहिले पनि एमाले प्रभावशाली नै फर्स्ट पार्टी नै देखिन्छ। गठबन्धन छ अहिले होइन, छन्। यता गठबन्धन पहिला वाम गठबन्धन थियो भने यसमा जोड्दा अहिले चाहिँ यताको गठबन्धन छ। दुइटै गठबन्धन काङ्ग्रेस माओवादी मिल्दा पनि एमालेकै बढी छ। यस्तोमा तपाईँको निर्वाचन परिचालन समिति यस्तो केही बन्यो भन्छ? बन्यो भन्दा पनि हुन्छ, त्यहीँको साथीहरूले बनाउनुहुन्छ, त्यहीँको साथीहरूले बनाउनुहुन्छ। हामी त नयाँ विचार लिएर जाँदैछौँ नि त होइन। नयाँ विचार लिएर जनतालाई आफ्नो स्वत्व उजागर गर्ने, आफ्नो धरातलमा टेकेर आफू के गर्ने भनेर सोच्ने, त्यो मिसन लिएर जाने हो नि त। निर्वाचन परिचालन कमिटी पनि त्यहीँको जनताले बनाउनुहुन्छ, आर्थिक सङ्कलन पनि त्यहीँको जनताले गर्नुहुन्छ। उहाँहरूको बलमा हामी यो आँकडाले जुन देखाइरहेको छ यो त पुरानो राजनीतिको आँकडा हो। हामीले कुरा गर्न खोजेको नयाँ राजनीतिको कुरा हो। नयाँ राजनीतिको त आँकडै होइन यो, नयाँ राजनीतिको आँकडा त अब हामीले बनाउने हो। यस्तो संरचना छ होइन, दलीय संरचना त डरलाग्दो छ नि जालो। त्यो जालो चिर्न त गाह्रै होला भन्न खोजेको। पहिलोचोटि जाँदै हुनुहुन्छ, तपाईँको पार्टीकोमा होइन, स्वतन्त्रबाट हो।
त्यस्तोमा यो अप्ठ्यारो छ। अनि कुरा गर्दा गर्दा म यो स्वतन्त्रको कुरा आउने बित्तिकै अहिले त गजबको स्वतन्त्रताको अवधारणा पनि एकदमै गजबको आइरहेछ कि। बालेन शाहले जिते, उता हर्क साम्पामले जिते, उता काङ्ग्रेसबाट विद्रोह गरेको गोपी हमालजीले जित्नुभयो होइन। यो सबै हेर्दाखेरि अहिले एउटा लहर आएको छ नेपालको संसदीय इतिहासमा अथवा निर्वाचन प्रणाली भएका निर्वाचनका पुरानो 15 सालदेखिकै हेर्दाखेरि स्वतन्त्रहरूको एक खालको अस्तित्व त देखिन्छ त्यति बेलादेखि नै होइन। भोटिङ प्याटर्नहरू चाहिँ देखिन्छ र पनि अहिले चाहिँ स्वतन्त्रको ठुलो हावा चल्यो क्या। यस्तोमा तपाईँ पनि अर्को स्वतन्त्र फेरि यो स्वतन्त्रहरूको यो विविधता आएको छ नि। हिजो अस्ति सुमन सामी चिचाइराख्नु भएको थियो त्यहाँबाट होइन। स्वतन्त्रको फेडरेसन पनि बनाइराख्नु भएको छ फेडरेसन के हो यो ल भन्नुहोस् त। यो विचारको त्यो चाहिँ अब हो हामीले स्वतन्त्र भनेको विचार हो कि यो टेक्निकल टर्म्स हो यो के हो? हिजो अस्तिसम्म म जो विश्लेषक भइरहेको थिएँ होइन, त्यो विश्लेषकको एङ्गलबाट हेर्दाखेरि स्वतन्त्र भनेको चाहिँ अहिलेको राजनीतिक दलहरूप्रतिको एक प्रकारको वितृष्णा छ। त्यो वितृष्णालाई चाहिँ जवाफ दिने कोही भएन, त्यसकारण व्यक्तिलाई के लाग्यो भने हामी जवाफ दिन्छौँ भनेर स्वतन्त्र हुने जतिले पार्टीलाई गाली गर्नुपर्छ, पार्टीहरू खतम भयो भन्नु पर्यो, त्यसकारण म स्वतन्त्र भएर आएँ भन्नु पर्यो होइन। त्यो स्वतन्त्रको त्यो खालको तरिका भयो। तर मैले भन्न खोजिरहेको चाहिँ एउटा फरक कुरा के हो भने यो कुनै पार्टीको या केही व्यक्तिको या केही नेताको समस्या होइन। मैले त्यसो भने होइन, फल्नु पार्टी फल्ना चिल्ना पार्टी सबै चोर, नेता जति सबै फटा भ्रष्ट, त्यसकारण कर्मचारी पनि भ्रष्ट, म एकजना मात्रै एकदम दुधले नुहाएको मान्छे हुँ, त्यसकारण म भएपछि सब ठिक गरिदिन्छु भनियो भने यो चाहिँ कस्तो हुन्छ भने यो मान्छेको आधारभूत कुरा नचिनेको जस्तो हुन्छ क्या। मान्छे भनेको चाहिँ आधारभूत रूपमा विचारले चल्ने प्राणी हो अनि त्यो विचार अनुकूलको उसले व्यवहार निर्माण गर्ने हो होइन। यो अहिले हामी जुन वैचारिक सङ्कटमा फँसेका छौँ, यो सङ्कटमा मान्छेलाई कस्तो हुन्छ भने अलि धेरै जहाँ भेटेको बेलामा कमाइहालौँ होइन, जग्गा दलालीमा भेटिन्छ कमाइहालौँ, या धेरै गाडी बेचेर भेटिन्छ कमाइहालौँ, पैसा कमाएन भने केही अर्थ छैन। यो वैश्य युग हो, यो पैसाको युग हो, यस्तो खालको अनेक कुरा छ नि त। अनि यो कुराको बिचमा मान्छेलाई अनेक चक्रव्यूहमा मान्छे फँसेको छ। त्यसकारण यो चक्रव्यूहबाट बाहिर निस्किने विचारसहित हामीले डिस्कोर्स सुरु गर्ने भनेको चाहिँ तपाईँले त्यो विचारको तहमा एउटा नयाँ हस्तक्षेप गर्ने, सँगसँगै राजनीतिमा नै हस्तक्षेप गर्ने, वैचारिक हस्तक्षेप। त्यसले चाहिँ कस्तो गर्छ भने भोलि गएर तपाईँको जस्तै म स्वतन्त्र सांसद भएँ, अब त्यहाँ त पार्टीहरूको सरकार हुन्छ, पार्टीहरूको संसद हुन्छ, के त्यहाँ हस्तक्षेप गर्न सकिन्छ त एकजनाले भन्ने कुरा छ नि। हो, तपाईँसँग विचार भयो भने तपाईँले हस्तक्षेप गर्न सक्नुहुन्छ। तपाईँले यो कुरा यस कारणले गर्न जरुरी छ भनेर भनिसकेपछि पार्टीका मान्छेले पनि नाइ भन्न गाह्रो पर्छ नि। त्यसको लागि तपाईँले वैचारिक परिपाट मिलाएर भन्नु पर्यो, तर्क दिन सक्नु पर्यो, प्रमाण दिन सक्नु पर्यो, अनि हुन्छ, गर्न सकिन्छ। तर यो चोर भए, नेता र दल चोर भए, त्यसकारण म स्वतन्त्र हुँ भन्नु भनेको चाहिँ यो वैचारिक प्रणालीभन्दा बाहिर निस्केको त होइन नि त। यही वैचारिक प्रणालीभित्रको कुरा हो त्यो। यो वैचारिक प्रणालीभित्र चाहिँ म चाहिँ के दाबी गर्दिनँ भने म चाहिँ दुधले नुहाएको 24 क्यारेटको मान्छे हुँ भनेर अरू मान्छे चाहिँ कम क्यारेटका हुन् भनेर म चाहिँ दाबी गर्दिनँ। यो प्रणालीभित्र हामी सबै बाँच्न बाध्य छौँ होइन। हाम्रा सीमाहरू छन्, हाम्रा समस्याहरू छन्, कयौँ ठाउँमा कन्ट्राडिक्टरी पनि होला। मान्छे भनेको यस्तै हो होइन। अब यो वैचारिक चिजले निर्माण गरेको सत्ता, समाज, परम्परा, चिन्तन होइन, अब कस्तो हुन्छ भने विचारले गर्ने भनेको कस्तो अघि मैले भनेको तपाईँलाई युरो कोलोनियल प्याराडाइमबाट सिम्पल उदाहरण दिन्छु क्या म। मान्छेलाई विदेश जानु परेको छ, अस्ट्रेलिया जानु परेको छ, अमेरिका जानु परेको छ। अब पहिला म्यारिज सर्टिफिकेट पेस गऱ्यो भने दिन्थ्यो, त्यसकारण कयौँ मान्छे फेक म्यारिज सर्टिफिकेट बनाएर गए। अब उनीहरूले के भन्न थाल्यो भने बिहाको प्रमाणपत्र पनि नक्कली ल्याउँदो रहेछन् भने चाहिँ अब के, अब भद्रकालीको मन्दिरमा दाजु बहिनीको नक्कली बिहा चलिरह, नक्कली बिहा भइरहेछ। बिचरा पण्डित होइन, उसले उसको वेदको, उसको उपनिषदको, उसको पुराणको के होला नि त उसको, तर उसले के गर्दैछ, त्यो ऋचा पाठ गर्दै त्यहाँ नक्कली बिहा गराइरह, अनि सिन्दुर लगेर टाउकामा पर्ने रोक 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 यहाँ भिडियो नखिच्नु त होइन। अब मतलब यस्तो गर्न मान्छे बाध्य किन भयो त?
यो मतलब कस्तो नमिठो सुनिन्छ नि, बाध्य किन भयो त्यो? अनि यो चिजबाट बाहिर निस्कनलाई हामीले एउटा वैचारिक सहितको व्यवहारिक पनि यो गर्ने भनेर अगाडि जानु त पर्यो त होइन? त्यो गर्नको लागि त तपाईँ त स्वतन्त्र भनेर अनि यही सिस्टमभित्र, यही परम्परा, यही पद्धति, यही प्रणालीभित्र म चाहिँ अब्बल हुँ भनेर भन्न त कसरी सकिएला र भन्ने लाग्छ क्या मलाई। त्यही भएर स्वतन्त्र भनेर हुँदैन, विचारसहितको हस्तक्षेप चाहियो हामीलाई होइन? ल युगजी, तपाईँ हामी पाउने घन्टा जति कुरा गऱ्यौँ तपाईँको विचारसहितको स्वतन्त्र उम्मेदवारको बारेमा। तपाईँ केपी ओलीकै पूर्व प्रधानमन्त्रीलाई चुनौती दिन जाँदै हुनुहुन्छ। तपाईँ कति भोट ल्याउनुहुन्छ त्यसले त्यो भोलि नै देखिएला, तर त्यस अगाडि नै तपाईँलाई शुभकामना। धन्यवाद, धन्यवाद, एकदम धन्यवाद। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।